समादरणीय दर्शकबिन नमस्ते। ब्याटल अगेन्स्ट कोभिड-19 को अर्को विशेष श्रृङ्खला लिएर उपस्थित छु म विकास आचार्य। दर्शक मनोभाव, कोरोना भाइरस र यसले निम्त्याएको कहरले हामी पनि शिथिल भएका छौँ। हामीमा पनि एक प्रकारको मनोवैज्ञानिक त्रास छ। संक्रमितको संख्या नेपालमा पनि तीव्र रूपमा बढेसँगै करिब 200 को हाराहारीमा पुग्न लागेको छ। यसले जनजीवन पूर्ण रूपमा प्रभावित बनाएको नै छ। एक प्रकारको त्रास अनि भय पनि निम्त्याएको छ। विश्वभर यसले निम्त्याएको त्रासको कुरा गर्ने हो भने पनि यतिखेर विश्वव्यापी रूपमा यो निकै भयानक भएर गएको छ। विश्वव्यापी महामारीको रूपमा कोरोना भाइरस कोभिड-19 को तीव्र संक्रमण बढ्दै गए तापनि यसबाट मृत्यु हुने दर भने केही दिन यतादेखि घट्दै गएको छ। संक्रमितहरू निको भएर घर जाने संख्या पनि बढ्न थालेको छ। तर नेपालमा केही दिन यतादेखि संक्रमित तीव्र रूपमा बढ्दै गएपछि अझ बढी त्रास निम्त्याएको छ। दर्शक महानुभाव, आज मात्रैको कुरा गर्ने हो भने पर्सामा 39, कपिलवस्तुमा 8, रूपन्देहीमा 9 र बारामा 1 गरी 57 जना कोरोना संक्रमित थपिएसँगै एकै दिनमा यति धेरै संक्रमित थपिएको नेपालमा पहिलो पटक हो। अब यसले समग्र रूपमा कस्तो असर पार्छ भन्ने विषयमा र अझ विशेष गरी नारायणी अस्पतालमा एचओडी को रूपमा काम गरिराख्नु हुने एकजना चिकित्सकलाई मैले आजको कार्यक्रममा निम्त्याएको छु। उहाँले अहिले नारायणी अस्पतालमा कसरी काम गरिराख्नु भएको छ उहाँहरूको टिमले र वीरगञ्जमा भनौँ प्रदेश नम्बर 2 मा अझ बढी यसको संक्रमणको सम्भावना कस्तो रहेको छ, खुला नाका र अन्य कुरा, लकडाउनको कुराहरूदेखि लिएर हरेक कुराले प्रभावित बनाएको छ भन्ने पनि कुरा आइरहेको छ। यस विषयमा के हो र अब प्रदेश नम्बर 2 मा अन्य व्यक्तिमा संक्रमण सक्ने सम्भावना कति छ भन्ने विषयमा यावत विषयमा कुरा गर्नको लागि आज मैले निम्त्याएको छु नारायणी अस्पतालका एचओडी डाक्टर वीरेन्द्र प्रधान। प्रधान सर, तपाईलाई कार्यक्रममा स्वागत छ। नमस्कार। प्रदेश नम्बर 2 आज पनि जुन नियमित पत्रकार सम्मेलन भर्खर मात्रै सकिएको छ, यो हिसाबमा हामी दुखी पनि भएका छौँ किनभने यतिका मात्रामा यतिका धेरै संक्रमित बढिसकेपछि अहिले त्यहाँको अवस्था के छ, विशेष गरी जिल्ला पर्सा जिल्लामा पर्यो त्यो कस्तो छ अवस्था, कसरी उहाँहरूको संक्रमण पुष्टि भयो, अलिकति यहाँबाट आजको सन्दर्भलाई कुरा गरौँ। यस बारेमा म पर्दाखेरि के भन्छु भने डेफिनेटली आज जुन हिसाबले एकैचोटि 39 जनामा देखियो त्यो एउटा त्रासको कुरा हो। तर मलाई जहाँसम्म लाग्छ यो अन्त होइन। भोलि पर्सि हाम्रो करिब 500 रिपोर्ट अझ आउन बाँकी नै छ। अलरेडी जसको टेस्ट भइसक्यो र यो संख्या अझ धेरै बढ्ने मतलब मेरो पर्सनल अनुमान चाहिँ छ। तर पनि म के भन्न चाहन्छु भने संसार नै यो बेला कोरोनाबाट त्रसित छ। हामी नेपाल गरिब देश, हामी पनि त्रसित हुनु स्वाभाविक पनि हो। तर पनि यसलाई यति धेरै ठुलो इस्यु हामीहरूले बनाउनु चाहियो। जुन मिडियाहरूमा आइरहेछ, पत्रपत्रिकाहरूमा आइरहेछ, रेडियोहरूले जे भनिरहेछ त्यो कुरालाई मात्रै पालन गर्ने हो भने हामीहरू यसबाट बाँच्न सक्छौँ। जस्तो बेला बेलामा हात धुने, सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने, पौष्टिक खानेकुराहरू खाने, यो सबै चिज हो। र रोगी आफूले पनि यदि आफूलाई कुनै पनि किसिमको असन्चो छ, कसैको कुनै कन्ट्याक्टको हिस्ट्री छ, कोही बाहिरबाट आएको छ, नेपाल छिरेको छ भने उहाँहरूले आफैले इन्फर्म गर्नु पर्यो सम्बन्धित निकायहरूमा र हुनसक्ला उहाँलाई हामीले टेस्ट गरौँला या उहाँहरूलाई हामी क्वारेन्टाइनमा राखौँला। यो भयो भने सायद यो फैलिने चान्सेस यसको कम होला, होइन भने चाहिँ अझ पनि निकै नै बढेर जाने के पनि हो। डाक्टर साहब, जस्तै कि मैले तपाईँलाई अलिकति अगाडिबाट मैले तपाईँलाई जोड्न खोजेँ। जस्तै कि चैत्र 31 गते देखिएको 3 जना भारतीय जमातीदेखि सुरु भएको कोरोना संक्रमण जुन वीरगञ्ज पर्सामा रहेको कुरा, त्यसपछि पुनः एकै दिन 18 जनामा संक्रमण छपकैयामा भएको कुरा र अहिलेको यति धेरै संक्रमितको तुलना गर्ने हो भने चैत्रदेखि चैत, वैशाख, ज्येष्ठसम्मको हामी पहिलो फेजमा छौँ
वैशाख सकिँदैछ। यो अवस्थामा तपाईँले यो 2 महिनाको पिरियडलाई कसरी हेर्नुभएको छ? यो त अब हामी त्यसरी नै बुझ्नु पर्यो। सबैभन्दा पहिले हामीहरूले 3 जना मान्छेहरूमा पायौँ यो स्क्रिनिङ गर्ने सेन्टरमा उहाँहरू पोजिटिभ पाउनुभयो र त्यसबेला 1 जना इन्डियाबाट आएको रौतहटको केटा पनि थियो। हामी 4 जना थियो। हामीहरूले उहाँहरूलाई आइसोलेसनमा राख्यौँ। सर्टेन पिरियडसम्म उहाँहरू आइसोलेसनमै थियो र हामीहरूले फ्रिक्वेन्टली उहाँहरूको प्रोटोकल अनुसार टेस्टिङ गराउँदै थियौँ र त्यसमध्ये 2 जना होइन, त्यसमध्ये 4 जना उहाँहरू नेगेटिभ भएर जानुभयो र रिपिटेड टेस्टमा पनि नेगेटिभ हुनुभयो र उहाँहरूको त्यसबेला हामीहरूले त्यो कन्ट्याक्ट उहाँलाई पनि टेस्ट मतलब ट्रेस गर्दै थियौँ र यतातिर हामीहरूले उहाँहरूलाई डिस्चार्ज पनि गरेर पठायौँ र त्यही सन्दर्भमा कस्तो भयो भने त्यो डिस्चार्ज भएको 4 जना मध्ये पनि 2 जना फेरि पोजिटिभ भयो र उहाँहरूलाई हामीहरूले लिएर आयौँ र त्यही सिलसिलामा हामीहरूले के देख्यौँ भने 1 जना व्यक्ति जो चाहिँ सोसल वर्कर हुनुहुन्छ उहाँमा यो पोजिटिभ भेट्यो। त्यो हामीहरूले कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि र उहाँलाई हामीहरूले लिएर आएपछि उहाँलाई ट्रेस गर्दाखेरि उहाँकै परिवारको करिब 17-18 जना पोजिटिभ निस्कनु भयो। अहिले हामी कहाँ हुनुहुन्छ भने सबैभन्दा कम उमेरको 4 महिनाको बच्चा छ र बढी उमेरमा 66 वर्षको 1 जना हुनुहुन्छ। अरू सबै मिडल एजहरू हुनुहुन्छ र अब आज जुन 39 जना पर्सा जिल्लाको र 1 जना बारा जिल्लाको जुन पोजिटिभ भनेर खबर आइसकेको छ त्यसको लागि अघि हामीहरू हस्पिटलमा उहाँहरूको लागि व्यवस्थाको लागि हामी थियौँ त्यहाँनिर र त्यस बेलासम्म बिरामीहरू आइपुगेका थिएन। डाक्टर साहब, जस्तै कि तपाईँलाई अलिकति एउटा कुरा स्मरण गराउँ, हालसम्म भर्खरै मात्रै पत्रकार सम्मेलन सकिएपछिको डाटा अनुसार प्रदेश नम्बर 2 मा 71 जना अहिलेसम्म कोरोना सङ्क्रमित सहित सबैभन्दा बढी रहेको प्रदेश नम्बर 2 परेको छ। यो हिसाबमा हामीसँग केही निश्चित आधारहरू त पक्कै पनि हुनुपर्छ, किनभने यतिका मात्रामा कोरोना सङ्क्रमित बढिरहँदाखेरि के त्यस्ता कुराहरूले चाहिँ अझ बढी प्रदेश 2 लाई असर पार्यो र यो सङ्क्रमण यतिका धेरै देखिनको लागि चाहिँ टेवा पुर्यायो? तर यसमा बुझ्नु पर्दाखेरि के छ भने विकासजी, सुरुमा हामीहरूले आरडिटी टेस्टहरू गरेका थियौँ, पिसिआर सम्भव थिएन। अघि केही दिनसम्म हामी आरडिटीमै डिपेन्ड गरेर बस्थ्यौँ अघि र हुनसक्छ त्यो आरडिटीमा नेगेटिभ देखाएकोहरू नै वास्तवमा पिसिआर पोजिटिभ भनेपछि त्यसपछि बेला त एउटा मास हामीसँग छुटेर गयो नि। अघि पछि दुनियाँभरको सबै ठाउँबाट चाहिँ आरडिटीलाई अब्सोलेट गरिसकेपछि अहिले पिसिआरमा जोड्छ। नेपाल सरकारले अब त्यति यो भिटिएम भनेर त्यो चिज प्रोभाइड गर्न अहिले सकिराखेको छैन, तर पनि सरकारले, प्रदेश सरकारले होस् या सरकारले जुन गरिराखेको छ यत्रो 3rd पिरियडमा त्यो त डेफिनेटली सराहनीय छ नै। अब यसमा हामीहरूले त्यो एरियाको सबै प्रत्येक व्यक्तिलाई ट्रेस गर्न नसक्ने हामीहरूले ऱ्यान्डमली ट्रेस गर्नु, त्यही हिसाबमा होला। अहिले यो 17 जना पोजिटिभ आइसकेपछि त्यो एरियाको भन्नाले 1 र 2 3वटा वार्डलाई सिलेक्ट थियो र त्यहाँनिर अब त्यो 3वटा वार्डमा भन्नुहुन्छ भने टोटल पपुलेसन करिब 10,000 जति होला त्यहाँ, तर 10,000लाई नै हामीहरूले पिसिआर गर्ने सम्भावना त रहेन। त्यो भएपछि त्यहाँनिर ऱ्यान्डमली टेस्टहरू भएको छ र अहिले त्यो ऱ्यान्डमली भएको टेस्टमा पनि धेरै मात्राको रिपोर्ट आउन बाँकी नै छ र अझ पनि त्यसलाई लागिरहेको छ कि अझ पनि यो नम्बर धेरै बढेर जान्छ। डाक्टर साहब, जस्तै कि ट्रेसिङ र टेस्टिङको विषयमा तपाईँलाई म केही क्षणपछि यो विषयमा अझ बढी हामी छलफल गर्ने नै छौँ, केही निष्कर्ष पनि निकाल्छौँ प्रदेश 2 को अवस्था के छ भन्ने विषयमा। ऱ्यापिड डायग्नोस्टिक टेस्ट अहिले जुन प्राथमिकता साथ सरकारले गरिरहेको छ त्यसको विश्वसनीयतामा पनि केही अगाडि प्रश्न पनि उठेकै पनि कुरा हो। तर पनि अहिले मैले प्रसङ्ग उठाउन खोजेको कुरा चाहिँ सीमा नाका जुन प्रदेश नम्बर 2 को अधिकांश क्षेत्र तराईका क्षेत्रहरू चाहिँ भारतसँग सीमा जोडिएको कारण पनि यो अवस्था निम्तिएको भन्ने कुरा त्यहाँ स्थित हाम्रा रिपोर्टर लगायत त्यहाँका विज्ञहरू डाक्टरहरूले पनि भनिराख्नु भएको छ। सीमा नाकाको अवस्था चाहिँ कतिको यो सङ्क्रमण फैलिनमा चाहिँ हात रहेको जस्तो तपाईँले महसुस गर्नुभएको छ? होइन, त्यो पनि अवश्य पनि हो, त्यो पनि त्यसको पनि धेरै ठुलो रोल छ। बोर्डर ओपन छ, मानिसहरू लकडाउनभन्दा पहिले त ओपनली आवत जावत भइरहेको
त्यसबेला पनि कोरोना सुरु नै भइसकेको थियो हामीहरू कहाँ लकडाउन हुनुभन्दा पहिले। सायद त्यो लकडाउनभन्दा पहिले पनि धेरै व्यक्तिहरू भित्र आइसकेका थिए, यताको पनि धेरै इन्डियातिर गइसकेको थियो। पछि लकडाउन भइसकेपछि जुन मानिसहरू मतलब नेपालीहरू इन्डियामै लगिए, जो त्यहाँ काम गरेर बसेका थिए, अघि उनीहरू कुनै न कुनै हिसाबले त्यहाँ बस्न गाह्रो भएपछि भित्र छिर्न थाल्यो होइन। सायद यो पनि कारण हुनसक्छ अघि, जसले गर्दाखेरि यो यस रूपबाट फैलिराखेको छ। अब के भन्ने, जस्तै कि कोरोना सङ्क्रमित यतिको मात्रामा देखिसकेपछि अधिकांश भारतबाट नेपाल आएका नेपाली वा भारत असुरक्षित भयो भन्दै नेपाल आउने भारतीय मात्रै नभएर अब चाहिँ सङ्क्रमण चाहिँ अन्य मानिसमा भनौँ दोस्रो स्टेज वा भनौँ तेस्रो स्टेजमा सर्न सकिसकेको अवस्था हो। यो तेस्रो स्टेज त भने कम्युनिटी ट्रान्सफर भइराखेको छ। नेपालमा पहिले थिएन कोरोना, जुन बेला वुहानमा कुरा गरिएको थियो होइन, वुहानबाट सरकारले यो डिसेम्बर 29-30तिरको कुरा जुन बेला त्यहाँ बढिराखेको थियो वुहान चाइनामा, पछि एकजना त्यतै चाइनामै पढ्ने कुनै नेपाली एकजना नेपाल आउनु भएको थियो, उहाँको टेको अस्पतालमा इलाज भएर उहाँ नेगेटिभ भएर जानुभयो। त्यसपछि केही पिरियडसम्म देखिएन यहाँ, हामीहरू कहाँ कोरोना देखिया थिएन। तर अब पछिल्लो समयमा चाहिँ अचानक एकदमसँग यो बढेर गइराखेको छ कि अब डेफिनेटली अब यो तपाईँको चाहिँ लकडाउन भएको त 40, 45, 50औं दिन कम्युनिटीमा यो देखिन थालेको छ भन्नुको मतलब त यो सकिराखेको छ। केही मात्रामा लकडाउनलाई खुकुलो पार्नुपर्छ भनेर सरकार पनि लागि परेको छ। औद्योगिक क्षेत्र पनि पर्छ प्रदेश नम्बर 2, त्यही स्थानमा अब अर्थतन्त्रदेखि लिएर हरेक कुराहरूलाई चाहिँ टेवा पुग्ने उद्देश्यका साथ अब खुकुलो बनाउनु पर्छ भन्ने तरिकाले सरकार अगाडि बढिरहेको बेलामा 81 यतिका मात्रामा सङ्क्रमित आइरहँदाखेरि अहिले वीरगञ्जको अवस्था वा भनौँ प्रदेश नम्बर 2 को अवस्था चाहिँ के छ? होइन, मेरो मत चाहिँ यसमा अलिकति भिन्न छ। दिनको लकडाउनलाई खुला गर्ने, इन्डस्ट्रीहरू खोल्ने, म बुझ्छु कि यो अहिले गाह्रो परिस्थिति हो देशको लागि, जनताहरूको लागि, कि यो सर्वविदितै छ। तर पनि के छ भने कोरोना कताबाट जान्छ भन्ने कुरा अहिले कसैलाई पनि थाहा छैन। अहिले 2-3 दिन अगाडि पनि हामीहरू कहाँ हस्पिटलमा चाहिँ स्वास्थ्य मन्त्रालयबाट विज्ञहरू आउनुभएको, विज्ञहरूको टोली आएका थिए। उहाँहरूसँग पनि कुरा हुँदा मैले यही भनेको थिएँ, उहाँहरूको विचार कस्तो थियो भने जसरी कि अब नारायणी हस्पिटलले कोरोनालाई मात्रै हेरिरहेको थियो, यसबाहेक पनि अरू जुन जेनरल पब्लिकहरूलाई पनि बिस्तारै सेवा सुरु प्रवाह गर्ने भन्ने किसिमको उहाँहरूको विचार थियो। त त्यसमा मैले भनेको थिएँ त्यसबेला कि चाहिँ अहिले केही दिन पर्खौँ, हामीहरू हेरौँ यो रोग कतातिर जान्छ। हेर्नुहोस्, यो 3 दिनको कुरा हो। आज 39 जना जुन पोजिटिभ भएर आएको छ र 12 को मिलाएर त सायद 40 जना हुन्छ। र अहिले सुन्दैछु, मलाई नाम चाहिँ प्रष्ट थाहा छैन, तर अब अलिकति मतलब हाई प्रोफाइलको मान्छेहरू पनि पोजिटिभ छन्, सायद साँझसम्म क्लियर हुन्छ। त्यसकारण यत्रो दिन हामीहरूले दुःख काट्यौँ, अझ केही दिन हामी किन काट्न सक्दैनौँ? त्यो गर्नु मेरो विचारले चाहिँ उपयुक्त हुन्छ होला अहिलेको अवस्था हेरेर। लकडाउन जारी नै थियो, अहिले केही सञ्चार माध्यमहरूमा पनि आएको छ जुन अहिले देखिएका यतिका सङ्क्रमितहरूमध्ये केही पत्रकार साथीहरू पनि रहनु भएको छ भन्ने खालका पनि कुराहरू आएका छन्। त्यहाँनिर हिजो भनौँ या केही दिन अगाडि त्यहाँ एक प्रकारको वाद विवादका कारण धेरै नागरिकहरू त्यहाँ आएको, पत्रकारहरू पनि लगायत उच्च प्रोफाइल, अहिले तपाईँले अलिकति कुरा त निकाल्नुभयो, उच्च प्रोफाइलका व्यक्तिहरू पनि आउनुभएको छ भन्ने खालको कुराहरू पनि आएको थियो। यो अवस्थामा यसरी सङ्क्रमण फैलिराख्दा लकडाउनको अवस्थामा त्यो खालको क्रियाकलाप भएर यो नतिजा आउनुलाई तपाईँ कसरी हेर्नुहुन्छ? होइन, यदि लकडाउन खोल्ने हो भने त ज्यादै भयावह स्थिति हामी सबको के हुन्छ थाहा छैन। अहिले स्वास्थ्य कर्मीहरू मा यो देखा परेको छैन, सायद हुनसक्छ अब उहाँहरूमा पनि देखा पर्ला। तर स्वास्थ्य कर्मी इन्फेक्टेड हुनु भन्नुको मतलब उहाँले धेरै साह्रो, यदि उहाँको पिसिआर भएन, उहाँलाई आइसोलेट गर्न सकिएन र उहाँ स्वास्थ्य सेवा प्रवाह गर्नमा व्यस्त हुनुभयो भने उहाँबाट त धेरै मानिसहरू मतलब इन्फेक्टेड हुन सक्छ नि। है, त्यसकारण यो सबै कुरा विचार गर्नुपर्छ। कुनै पनि निर्णय गर्नको लागि हामीहरूले धेरै सोचेर
अघि भविष्यलाई अगाडि राखेर हामीहरूले निर्णय लिनुपर्छ। मेरो विचार चाहिँ त्यस्तो छ। भनेपछि हामीले अहिले निष्कर्ष कुनै निकाल्नु पर्यो भने अझै पनि प्रदेश नम्बर 2 लाई सिमानाका हिसाबले भनौँ वा लकडाउनको हिसाबले भनौँ अहिले नै खुकुलो बनाइराख्नु जरुरत छैन। होइन, खुकुलो बनाउनु त खोइ मेरो विचारमा हुँदैन। अझै लकडाउनलाई टाइट गर्नुपर्छ। पब्लिकहरूलाई अलिकति एजुकेट गर्नु पर्यो कि भिड नगर, सोसल डिस्टेन्सिङ मेन्टेन गर, मास्क युज गर, प्रोपरली र फ्रिक्वेन्टली हातहरू धोऊ। यो सबै चिज अझ पनि भइरहेको भेटिँदैन। मान्छेहरू गफ गरेर बसिरहेका हुन्छन् कि मास्क प्रोपरली युज गरिराखेको हुँदैन। सस्तो खाले मास्कहरू, त्यो कपडाको मास्कहरू युज गरिरहेका छन्। अब त्यो कतिको प्रोटेक्टिभ छ अब खोइ थाहा छैन। यदि त्यस्तै हो भने त्यो पब्लिकहरूलाई लोकल भन्नुहोस् न, लोकल गभर्मेन्टले मास्कहरू सप्लाई गर्नु पर्यो। सर्जिकल मास्क खास महँगो छैन, त्यो हामीहरूले दिन सक्छौँ। धाराहरूमा पानी आओस्, धारा मतलब ठाउँ ठाउँमा भएको धाराहरूमा हामीहरूले साबुनहरू राखिदिन सक्छौँ। अनि यो सब चिजहरू गर्यो भने सायद अलिकति केही कम हुन्छ कि। भारतबाट नेपाल आउने नागरिकहरू अझ बढी असुरक्षित रहेको कुरा त लगभग देखाइसकेको छ। किनभने हामीसँग आङ्कडामै पनि रहेको छ, भारतमा अहिले सङ्क्रमितको सङ्ख्या 71,000 भन्दा बढी, मृत्यु 2310 को भइसकेपछि अब भारतले केही खुकुलो पारेसँगै रेलहरू सञ्चालन भएसँगै अहिले निर्बाध रूपमा नेपाल प्रवेश गर्न पाऊँ भन्दै भारतीय र नेपाली नागरिकहरू पनि 10 गजा क्षेत्रमा आएर बसिराख्नु भएको अवस्था भने पक्कै पनि छ, त्यहाँ पनि छ। अब उहाँहरूको सिलसिलामा अहिले उहाँहरू लुकीछिपी, जस्तै कि मैले अहिले तपाईँलाई कपिलवस्तुकै उदाहरण दिएँ। कपिलवस्तुमा पनि लुकीछिपी नेपाल प्रवेश गर्नका कारण हिजो त्यो मात्रामा सङ्क्रमित देखियो, आज पनि उहाँहरूकै स्वाबकै नतिजा अहिले आएको भन्ने कुराहरू पनि आएको छ। वीरगञ्जमा पनि त्यो अवस्था देखियो। होइन, त्यस्तो अवस्थामा होइन, बुझिरहेको छु नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन इन्डियामा बसिरहेका थिए उनीहरूलाई धेरै गाह्रो अवस्था छ। उहाँहरू बोर्डरमा आइराख्नु भएको छ। त्यस्तो हो भने हाम्रो गभर्मेन्टले उहाँहरूलाई लिएर आएर क्वारेन्टाइनमा राख्नु पर्यो होइन। अनि त्यसपछि हामीहरूले टेस्टहरू गरौँ अनि त्यसपछि हामी ग्रेजुअली खुकुलो पार्न सक्छौँ। यदि उहाँहरूकै भिडमा कोही पनि छ भने या आउँदैसँगै उहाँले कतिजनालाई सारिसक्नु भयो। अहिले तपाईँलाई म यसमा भन्दाखेरि के एउटा म जोड्न चाहन्छु, हामीसँग जतिजना पनि अहिलेसम्म त्यो 39 जना नआइसकेको हुना बेलासम्म 29-30 जना छ हामीहरू कहाँ। अघि त्यो 30 जनामा कुनै पनि सिम्टम्स छैन कि उहाँहरूलाई ज्वरो पनि छैन, उहाँहरूलाई खोकी लागेको छैन, उहाँहरूलाई स्यास्या भइराखेको छैन, टोटल्ली एसिम्टोमेटिक। लाइक मतलब अरू जो नर्मल इन्डिभिजुअलहरू छ उहाँहरू त्यस्तै हुनुहुन्छ। त्यो त कन्ट्याक्ट ट्रेसिङमा उहाँहरू पोजिटिभ आएर हामीले आइसोलेट गरेर राखेको हो। त त्यस्तै भन्नुहोस् न, जुन अहिले भित्र पस्न लागिरहेको छ उहाँहरू पनि एसिम्टोमेटिक हुनसक्छ नि। त्यो अवस्थामा उहाँलाई क्वारेन्टाइनमा राख्ने, उहाँको टेस्टिङ गर्ने अनि त्यसपछि मात्र उहाँहरूलाई नेपालभित्र प्रोपरली आफ्नो ठाउँमा जान त्यस्तो किसिमको व्यवस्था गर्न त कठिन छ अवश्य पनि, र अहिलेको बेलामा मेरो विचारले त्यो मिलाउन अति आवश्यक छ। भनेपछि हामी के निष्कर्षमा पनि पुगौँ भने यथाशीघ्र सीमा क्षेत्रलाई टाइट गर्नुको विकल्प अब प्रदेश नम्बर 2 मा मात्रै नभई तराई क्षेत्रका हरेक सीमासँग जोडिएका क्षेत्रहरूमा त्यो गर्नुको अर्थात् त्यो नगरी नहुने अवस्था आयो। हजुर हो। अब खास गरेर वीरगञ्जमा भन्नुहोस् न, वीरगञ्जमा नारायणी हस्पिटल एउटा मतलब सङ्घीय अस्पताल हो र अहिले कोभिडको सेवा हामीहरूले मात्रै दिइराखेको छ। अब यस्तो अवस्थामा केही हस्पिटलमा हामीहरूले नर्मल जेनरल ओपिडी पनि सुरु गर्ने, बिरामी भर्ना गर्ने, त्यसरी गर्दाखेरि अब कसरी सम्भव होला भन्नुहोस्। हरेक बिरामी हस्पिटल आउने बिरामीलाई हामी स्क्रिनिङ गर्न सक्दैनौँ पोजिटिभ छ कि छैन। यदि ऊ एसिम्टोमेटिक पोजिटिभ भएर अरू बिरामीहरूसँग जाँदाखेरि कुन यसले रूप लिन्छ केही दिनमै हामीहरूले त्यो बुझ्न सक्छौँ नि होइन। त्यसकारण चाहिँ मेरो विचारले त्यति चाँडै केही समय अझ पनि कुर्नुपर्छ। प्रदेश 2 सरकार त्यहाँ स्थित अहिले जुन तपाईँहरू अहिले काम गरिराख्नु भएको छ अस्पताल,
र प्रदेशकै एउटा सरकारको रूपमा नागरिकले चाहिँ त्यहाँबाट केही अनुभूत आशा गर्नु जायज पनि छ। तर प्रदेश सरकार यतिका समय बितिसक्दा पनि, यतिको सङ्क्रमितहरू बढिसक्दा पनि अझ बढी आफू जिम्मेवार नभए जस्तो भन्ने कुरा चाहिँ योभन्दा अगाडिको मैले कार्यक्रममा तपाईँहरूकै एकजना चिकित्सकसँग पनि कुरा गरेको थिएँ। त्यो खालका कुरा गरिरहनु भएको छ। वास्तवमा अहिले हेर्दा पनि सीमा सुरक्षाका कुरा, चिकित्सकहरूको सुरक्षाका खातिर लगायतको त्यो क्षेत्रमा लकडाउनदेखि लिएर सिल गर्ने कुरामा अझै पनि कमजोर रहेको चाहिँ महसुस गर्न सकिने कि नसक्ने? होइन, कमजोर चाहिँ छ, कमजोर चाहिँ डेफिनेटली छ। कतातिर के हाम्रो मतलब वी आर ल्याकिङ के छ कतातिर, तर यो कमजोर छ। लकडाउन भनेर प्रोपर लकडाउन मेन्टेन भइराखेको छैन। हामीहरू यसरी बाहिर निस्केर यदि सडकमा हेऱ्यौँ भने मान्छेहरू भिडमा बसिराखेको। अघि अब त्यो अवस्थामा अवश्य पनि सोसाइटीमा फैलन थालेपछि त यहाँको स्वरूप नै चेन्ज भयो। अब यस्तो अवस्थामा के छ भने प्रदेश सरकार या केन्द्रीय सरकार या लोकल गभर्मेन्ट सरकारलाई दोषारोपण नगरेर हामी सबै मिलेर हामीले के गर्न सक्छौँ। यो लोकल गभर्मेन्ट मात्रैको प्रब्लम होइन, यो प्रदेश सरकार मात्रैको प्रब्लम होइन, यो केन्द्रीय सरकार मात्रैको प्रब्लम होइन, यो डाक्टर मात्रैको प्रब्लम होइन, यो राजनीति गर्नेहरूको मात्रै होइन, यो तपाईँ पत्रकारहरूको मात्रै होइन, यो हामी सबको हो। हामी सबै मिलेर एउटा वेल म्यानेज वेमा यसलाई म्यानेज नगर्ने हो भने यस डेफिनेटली भयावह यसको रिजल्ट के हुन्छ अब त्यो हामी अनुमान गर्न सक्छौँ। भयावह त अहिले नै भइसक्यो। जस्तै कि तपाईँले नै अहिले अलिक अगाडि पनि भन्नुभयो आज होइन विकासजी भोलि योभन्दा बढी सङ्क्रमित देखिन सक्ने सम्भावना छ भनेर तपाईँले योभन्दा अगाडि पनि भनिसक्नु भएको छ। अब यो विषयमा स्थानीय सरकारले हामीसँग कति तेस्रो मुलुकबाट वा भनौँ भारतबाट नागरिकहरू नेपाल प्रवेश गरे वा हाम्रो वाडामा छिरे वा हाम्रो नगरपालिकामा प्रवेश गरे भन्ने तथ्याङ्क पनि छैन। प्रदेशलाई पनि त्यो कुराको ज्ञान छैन, जानकारी छैन। यो विषयमा नागरिकहरू ढुक्क साथ अनुभूत गरेर बस्न सक्ने अवस्था त पिटिकै पनि रहेन नि डाक्टर साहब। होइन, नागरिकहरू त केही हदसम्म कन्सियस भएको मैले हामीहरू पर्सनल एक्सपिरियन्स कुनै गाउँहरूको मान्छेहरूमा को बिचमा नयाँ मान्छे देख्यो भने त्यो गाउँपालिका त्यहाँको मतलब राजनीति गर्ने या समाजसेवीहरूले बिरामीहरू लिएर चाहिँ हस्पिटलमा आएको पनि मैले पाएँ कि यो नयाँ मान्छे यसको पिसिआर गर्नु पर्यो भन्ने किसिम केही हदसम्म म्यासेज पोजिटिभ म्यासेजहरू पब्लिकमा गइसकेको छ। र अब यसलाई खालि हामीहरूले कन्सोलिडेट गर्नु पर्यो। अब देश मतलब भन्नु न लकडाउन केही ठुलो गर्नासाथ पब्लिकहरूमा के जान्छ, उहाँहरूले त यही बुझ्छ कि ल अब कोरोना रहेन भनेर। तर कोरोना त अहिले पनि भयावह रूपमा छ। अरू देशमा घट्ने क्रममा छ भने हामीहरूले त बढ्दो क्रममा छ होइन। र हामी त सुरुवाती छौँ भन्दा पनि भयो यो विषयमा त। हजुर हजुर हजुर। र जहाँसम्म ओपन बोर्डरको कुराबाट ल्याउने कुरा छ, आउने नेपालीहरूको लागि त डेफिनेटली उहाँलाई ल्याउनु पर्छ। तर उहाँहरूलाई लिएर आएर सबैभन्दा पहिले क्वारेन्टाइनमा राखेर त्यसपछि स्क्रिनिङ गरेर त्यसपछि मात्रै उहाँहरूको गन्तव्यमा जानुपर्छ होला या उहाँहरूलाई सोसाइटीमा भिज्न दिनुपर्छ होला। त्यो भयो भने अलिकति अरू नेपालीहरू चाहिँ सेफ हुन्थे। जनकपुरको एउटा अस्पतालमा ल्याबको व्यवस्था गरिएको छ र वीरगञ्जको नारायण अस्पतालमा ल्याबको व्यवस्था सहित उपचार गर्न सकिने व्यवस्था मिलाइएको छ। त्यस उपरान्त प्रदेश नम्बर 2 मा कोही कोरोना सङ्क्रमित भयो भने अहिले पनि कहाँ लाने अर्थात् यो सङ्क्रमण बढ्दै गयो भने कहाँ लाने भन्ने एउटा ठुलो चिन्ता उत्पन्न हुने अवस्था आयो। प्रदेश सरकार यो विषयमा मौन छ। यसले भोलिको दिनमा यो सङ्क्रमण अझै बढ्न थाल्यो भने नारायणी अस्पतालले मात्रै सङ्क्रमित धान्न सक्ने अवस्था छ? छैन। नारायणी अस्पतालले मात्रै गर्न सक्दैन। अब अहिले करिब हामीहरू कहाँ भन्नुहोस् न, आजको 40 जना र हिजोको 30 जना भन्दाखेरि 70-71 जना त हामीसँग अलरेडी। हाम्रो क्यापेसिटी भनेको 100 देखि 125 म्याक्सिमम 125 अघि। तर कोरोना यदि फैलन थाल्यो भने त 125 मै सीमित रहँदैन। त्यसपछि वीरगञ्जमा रहेको अरू नर्सिङ होमहरू, प्राइभेट नर्सिङ होमहरू, मेडिकल कलेजहरू त्यो उहाँहरूलाई त्यसमा इन्भल्भ गराउनु पर्यो। उहाँहरूमा पनि त्यो सेवा सुचारू गर्नु पर्यो। भनेपछि अहिले हामीसँग 1 दिनको समय छ।
सम्बन्धित निकायहरू, लोकल गभर्मेन्ट होइन, प्रादेशिक सरकार या सेन्ट्रल गभर्मेन्टहरूले उहाँहरूमा त्यो दबाव बनाउनु पर्यो कि भोलिको अवस्थामा नारायणीले धान्न नसकेको अवस्थामा त्यो बिरामी तपाईँ नै राख्नुपर्छ, तपाईँ अहिलेदेखि व्यवस्था गर्नु भनेर अहिलेको अवस्था दिस इज द राइट टाइम कि यो समयमा यसरी पोइन्ट आउट गर्न सक्यौँ भने के होला, होइन भने कुनै बिरामीलाई कोभिड पोजिटिभ बिरामीलाई एम्बुलेन्समा राखेर अर्को ठाउँमा जाऊ भनेर भर्चुअली पठाउन त्यो सम्भव पनि हुँदैन, त्यो गर्न पनि हुँदैन। तपाईँहरू पनि त्यहाँ लागिराख्नु भएको छ, प्रदेशसँग एउटा उच्च स्तरीय आयोग पनि होला त्यहाँ कोभिड नियन्त्रण गर्नको लागि, तपाईँहरू पनि सदस्य रहनु भएको होला। यो कुरामा अझै घचघचाइ त नपुगेको जस्तो अनुभूत त भयो नि? होइन, त्यस्तो कुरा हामी यसबारेमा धेरै पहिलेदेखि धेरै मिटिङहरू भए, तर अब प्राइभेट सेक्टरहरूले भन्नुहोस् न, उनीहरूले त इन्टरटेन गर्दिन भन्न सक्छ नि, तर हामी गभर्मेन्ट हस्पिटलले त आएको बिरामीलाई नाइ भन्न मिल्दैन होइन। त्यो हिसाबले पनि हामीहरूले सुरु गरेको, हामीहरू 5 बेड आइसोलेसन स्टार्ट गरेको हौँ। आज भन्नुहोस् न, अब करिब 100 देखि 125लाई हामी सेवा दिन सक्छौँ। भोलि यो सङ्क्रमण बढ्दै जाँदाखेरि अब नारायणी अस्पतालले मात्र धान्न सक्ने अवस्था छैन, अर्को वैकल्पिक अस्पताल बनाइएको छैन, मौसमी रुगाखोकी लगायतका अन्य फ्लू लगायतका ज्वरोको सिजन छ। यो अवस्थामा नागरिकहरू चाहिँ सुरक्षित अनुभव गर्न सक्ने अवस्था त पटक्कै रहेन नि डाक्टर साहब? हजुर हजुर, एकदम डेफिनेटली हो नि। त्यसकारण खालि अब ज्वरो आएको मान्छे आउनासाथ त्यो कोरोनै भयो भन्ने छैन। डेफिनेटली आफ्नो सेल्फ प्रिकसन मास्कहरू लगाउँ, हामीहरूले फेस सिल्डहरू लगाउँ, उहाँहरूसँग कुरा गरौँ, उहाँहरूसँग हिस्ट्री प्रोपरली, उहाँहरू कोही बाहिरबाट आएको मान्छेको कन्ट्याक्टमा छ कि छैन, यो सबै चिजहरूले पनि हामीहरूले कोरोनाले रुल आउट गरेर यदि नभएको जस्तो भयो भने हामीले उहाँहरूले त सेवा दिन सक्छौँ, डक्टरहरूले उहाँहरूको ट्रिटमेन्ट गर्नुहुन्छ नि होइन। अब खालि के हो भने बोर्डरबाट छिटेर आएको, मतलब जुन बोर्डर क्रस गरेर खाइरहेका हुन्छन् उनीहरूमा सम्भाव्यता ज्यादै छ। यदि उहाँ लुकेर, यस्तो मानिसहरू सोसाइटीमा लुकेर बसेको छ भने कम्युनिटीमा यसले सार्ने राखेको हुन्छ है। यो चिजहरूको लागि चाहिँ डेफिनेटली हामीहरूले पहिला हिस्ट्री प्रोपरली लिनु पर्यो, कति दिनदेखि बिरामी छ, कन्ट्याक्टको हिस्ट्रीहरू, मेन उहाँहरूलाई लक्षणहरू के छ, र त्यसै गरेर अनि हामीले बिस्तारै ग्रेजुअली ट्याकल गर्नुपर्छ। हुनसक्ला उहाँहरूको पिसिआर गर्नु पर्ला, हुनसक्ला नपर्ला। ट्रेसिङ र टेस्टिङ, जस्तै कि नागरिकहरू अहिले जुन एउटा भयमा रहनु भएको छ, कोही न कोही कसै न कसै यतिका मात्रामा सङ्क्रमित पत्ता लागिसकेपछि कोही न कसैको उहाँसँग सम्पर्क वा एक प्रकारको समन्वय भएको हुनुपर्छ। यो विषयमा ट्रेसिङ र टेस्टिङको जुन एक प्रकारको लिमिटेसन हुनुपर्ने, यो यतिका मात्रामा गरिसक्नुपर्ने भन्ने चाहिँ नभएको कारण पनि अझ यो भयावह अवस्था आउन सक्ने सम्भावना देखिन्छ। डेफिनेटली यो देखिन्छ। यसबारेमा हामी फेरि पनि आज साँझमा फेरि बस्छौँ होला है। उहाँहरूको एरियाहरू छुट्याएर अब उहाँहरूसँग प्रोपर लिएर मुख्य कुरा हामीहरूले कन्ट्याक्ट ट्रेसिङ है त्यो चाहिँ गर्नै पर्छ। यो रोगलाई कुनै एक ठाउँमा मात्रै सीमित राख्ने हो भने, र हामीहरूले बिरामीबाट पनि यो उपेक्षा गर्नुपर्छ, यो आशा गर्नुपर्छ कि उहाँहरूले साँचो कुरा भन्दै होस् कि त्यति भयो भने डाक्टरहरूलाई या यसमा लागेका मानिसहरू, मतलब एपिडेमियोलोजिस्टहरू, उहाँहरू सबैलाई धेरै सजिलो हुन्छ। यदि प्रोपर हिस्ट्री आउन सकेन, हामीहरूले कन्ट्याक्टहरू ट्रेस गर्न सकेन भने त डेफिनेटली धेरै भयावह रूप त्यसले लिनेछ भोलि। टेस्टिङको दायरा बढाउनु पर्ने एक प्रकारको त देखिन्छ, तर पनि अहिले विभिन्न कारणमा किटको अभावदेखि लिएर हरेक कुराले त्यहाँ कतिको असर पारेको छ। यो बढाउनको लागि चाहिँ के भन्न चाहनुहुन्छ जुन यो सम्बन्धित निकायलाई, यो विषयमा चाहिँ के छ? म भन्न चाहन्छु, मैले अघि पनि भनिहालेँ, हामीहरूले यस्तो बेलामा हामी सबै एक हुनुपर्छ। हामी सबैले आफ्नो क्षेत्रबाट यो रोगबाट लड्नको लागि सम्बन्धित मान्छेहरूले हामीले टेवा पुर्याउनुपर्छ है। जस्तो डाक्टरहरू, स्वास्थ्यकर्मीहरू फ्रन्टलाइनमा छन्, पुलिसहरू, प्रहरीहरू जति छन् उहाँहरू फ्रन्टलाइनमा छन्। हामीहरूले उहाँहरू सबैकोलाई चाहिँ प्रोत्साहित गर्नु पर्यो कि काम गर्न, हामीहरूले प्रोत्साहित गर्नुपर्छ। र यही नै हो, यस्तो बेलामा जो समस्या छ
भयावह छ अवस्था। हामी सब एकजुट भयौँ भने यसलाई हामी हराउन सक्छौँ। यदि हामीहरू र फेरि एउटा कुरा कस्तो छ भने कोरोनाबाट धेरै मान्छेहरू बाँचेर गएका छन्। यो चिजलाई पनि पोजिटिभली लिउँ। कोरोना भयो भन्दैमा मानिस मर्दैन सबै होइन। त्यसकारण चाहिँ हामी सबले एकअर्कालाई मद्दत गरौँ। तपाईँ एचओडी पनि हुनुहुन्छ, त्यहाँ हेड अफ डिपार्टमेन्ट पनि रहनु भएको छ। तपाईँको नेतृत्वमा त्यहाँ अरू चिकित्सकहरू पनि लागिराख्नु भएको छ। अन्य मुलुकको हिसाबमा कुरा गऱ्यो भने कति धेरै चिकित्सकहरू यसबाट पीडित भएका छन्, सङ्क्रमित रहेका छन्, कतिको मृत्यु पनि भएको छ। त्यो अवस्था नेपालमा आएको छैन। हामी आजसम्म पनि कोही कसैको ज्यान नगुमिकनै हामी निको भएर घर पठाउनको लागि अहोरात्र चिकित्सकहरू लागिराख्नु भएको छ। यो अवस्थामा चिकित्सकहरूको सुरक्षा खातिर चाहिँ तपाईँहरूले कस्तो रणनीतिहरू अपनाइराख्नु भएको छ? हामीहरूले के गरिराखेको छौँ भने यहाँ हामीहरूले ग्रुप बनाइराखेको छौँ। त्यसमा चिकित्सकहरू छन्, त्यसमा सिस्टरहरू होइन, अरू स्वास्थ्य कर्मी, सबैजनाको एउटा ग्रुप छ। त्यो ग्रुपले 1 हप्तासम्म काम गर्छ अराउन्ड द क्लक है। 24 घन्टाको हिसाबले 7 दिनसम्म उहाँहरूले काम गर्नुहुन्छ। सेफ्टी मेजरहरू लिएर यदि बिरामी कहाँ जानु पर्यो भने सेफ्टी मेजर पिपिईहरू लगाएर है। त्यसबाहेक उहाँहरूसँग कुरा गर्नको लागि हामीहरूले त्यहाँ सिसिटिभीहरू, मोबाइल फोनहरू हर चिजको व्यवस्था गरेको छौँ। बारम्बार हामीले सिसिटिभीमा वाच गरिराखेको छौँ र आवश्यकता परेको बेलामा हामी टिभी लगाएर भित्र पनि गइरहेको छौँ। अनि त्यो कुरा भयो। अनि यसपछि बाँकीको समयमा भनौँ न, अब हामी 7 दिन ड्युटी गरिसकेपछि हामी 2 हप्ता क्वारेन्टाइनमा जान्छौँ र यस बिचमा हामीहरू सबैजनाले मिलेर एउटा कस्तो बनाएका छौँ भने कि 10औं दिन ड्युटी स्टार्ट भएको 10औं दिन र 15वाँ दिनमा आफ्नो पनि टेस्ट मतलब स्वाब टेस्ट गराउँ है। अब यो सेवालाई प्रवाह गरिरहनको लागि त आफू हेल्दी हुनु पर्यो। स्वास्थ्यकर्मी कोही पोजिटिभ भइदियो पनि उहाँले उसबाट सर्ने यो प्रक्रिया ऱ्यापिड र धेरै मासमा जान्छ। त्यसकारण कदम कदाचित कोही स्वास्थ्यकर्मी इन्फेक्टेड भएको खण्डमा उहाँलाई पनि हामी आइसोलेट गरेर राख्नु पर्यो र यो सेवा चाहिँ कन्टिन्यू हामीहरूले प्रवाह गर्दै जानुपर्छ जबसम्म कोरोना यो देशबाट हराउँदैन या साम्य भएर जाँदैन। जस्तै कि केही नागरिकहरू आफ्नो आफन्तहरू सङ्क्रमित रहनुभएको होला, जुन उहाँसँग कुनै न कुनै बहानामा वा कोही आफन्तको बहानामा संसर्ग भएको पनि हुनसक्छ। त्यो अवस्थामा तपाईँले अगाडि पनि उद्घोष गरिसक्नु भएको छ, कुनै पनि लक्षण अहिले न बिरामीमा देखिएको छ, अहिले सङ्क्रमितलाई देखिएको छ, न अरू कसैलाई देखिएको छ नेपालमा, अर्थात् वीरगन्जमा, पर्सामा भनौँ। यो अवस्थामा यदि ममा पनि त्यो डर भयो वा त्योसँग म भेटेको थिएँ भन्ने चाहिँ नागरिकलाई भित्र लाग्यो भने चाहिँ त्यो महसुस भयो भने चाहिँ के गर्ने? होइन, त्यसैले मैले भन्दैछु नि कि कोरोना देखेर नडराउँ, हामीहरू नडराउँ। मान्छे पोजिटिभ हुन्छ, मान्छे त्यही मानिस नेगेटिभ पनि भएर जान्छ है। खालि अप्ठ्यारो कहिले हुन्छ कि यदि कोही मानिसको कोमोर्बिडिटी हो, कसैलाई डायबिटिज छ, कसैलाई हार्ट एट्याक भएको छ, कसैलाई आस्थमाहरू या मतलब श्वास प्रश्वासको समस्याहरू छ, कसैको किडनी खराब छ भने त्यो ग्रुपमा र उमेर बढी भएको मानिसहरूमा चाहिँ यसको असर अलि नराम्रो देखिएका छन्। होइन भने मोस्टली त बिस्तारै ठिक हुँदै गइराखेको छ भनेपछि खालि हामीहरूले संयम गरेर बस्नु पर्यो, इन्स्ट्रक्सनलाई फलो गर्नु पर्यो। यदि आफूलाई कुनै पनि समस्या नयाँ देखा परेको छ भने यो इन हस्पिटल पेसेन्टहरूलाई भनेको उहाँहरूले इन्फर्म गर्नु पर्यो डक्टरलाई, ट्रिटिङ डक्टरलाई है। यो चिज भयो। र अर्को चाहिँ अब हामीहरूले आफ्नो हिसाबबाट के गरिराखेको छौँ कि हामीहरूले फ्रिक्वेन्टली उनीहरूको टेस्टिङ गराइराखेको छौँ। हामीहरूले वेट गरिराखेका छौँ कि कहिले उसको नेगेटिभ आउँछ। हामीसँग 2वटा रिपोर्ट नेगेटिभ आउनासाथ हामी उहाँहरूलाई डिस्चार्ज गर्छौँ यहाँबाट र यो इन्स्ट्रक्सन दिन्छौँ कि उहाँहरू घरमा गएर पनि होम क्वारेन्टाइनमा बस्छौँ है। त्यसपछि फेरि उहाँहरूको घर पनि हामीहरूले गएर टेस्टिङहरू गर्छौँ र उहाँहरूलाई फलोअप गरिराखेका हुन्छौँ हामीहरू। उहाँहरूलाई हामीहरू हराउन दिन्न। कदम कदाचित पोजिटिभ भएको खण्डमा, फेरि कुनै सिम्टम्स देखा परेको खण्डमा फेरि हामीहरू उहाँहरूलाई लिएर आइसोलेसनमा राख्छौँ र यो चाहिँ अहिले वास्तवमा एउटा खोजको विषय पनि छ कि नेगेटिभ भइसकेको मानिस फेरि कसरी पोजिटिभ भइरहेछ त्यसबारेमा धेरै कुराहरू आएका छैनन्। विभिन्न किसिमको कुराहरू छ, त्यसबारेमा हामी नजाउँ। अहिले खालि हेरौँ नेपालमा चाहिँ बढ्दो सङ्ख्यामा कोरोना छ
है। यसबाट नडराएर मिलेर हामी सबै एकजुट भएर हामीहरूले लड्नुपर्छ। हामीहरूले सोसल डिस्टेन्सिङहरू भयो, फ्रिक्वेन्ट ह्यान्ड वासिङहरू भयो, मास्कको प्रोपर युजहरू भयो, भिडभाड नगर्ने, यो सबै चिजहरू व्यवस्थित गरौँ र काम नभएर अनावश्यक बाहिर नजाउँ, घरमै बसेर बसौँ। यति भयो भने गर्न सक्यौँ भने पनि काम गर्ने डाक्टर, स्वास्थ्यकर्मीहरूलाई, पुलिस, प्रहरी, प्रशासन सबैलाई काम गर्न पनि सजिलो हुन्छ र हामी सहजै यो कोरोनालाई हराउन सक्छौँ। स्थानीयदेखि स्थानीय सङ्क्रमण रहेको अवस्थामा अब लगभग त्यो अवस्थामा त पुगिसक्यो। प्रदेश नम्बर 2 को जुन अहिले हामी कुरा गरिरहेको छौँ त्यो अवस्थामा स्थानीयदेखि स्थानीयमा सङ्क्रमण भएको अवस्था मान्न सकिन्छ। अब सरकारसँगको तपाईँको दुवै तहको, तिनै तहको सरकार, तपाईँ एकजना चिकित्सक पनि भएको हिसाबमा, त्यो सम्बन्धित अस्पतालको प्रमुख पनि भएको हिसाबमा अब सरकारसँगको समन्वय कस्तो रहनु पर्ला र सरकारले कस्तो खालको सहयोग गर्नु पर्ला, तिनै तहको सरकारले त्यो विषयमा चाहिँ अलिकति कुरा केलाउँ। तिनै तहको सरकारले गर्नुपर्ने त के हो, टेस्टिङ फेसिलिटिज वीरगन्जमा एभाइलेबल गराइदिनु पर्यो। PCR त हामी कहाँ इन्स्टल भइसकेको, PCR भइराखेको छ, तर त्यसको लागि जुन किटहरू चाहिन्छ प्रशस्त मात्रामा उहाँहरूले दिन सक्नु पर्यो, फ्रिक्वेन्टली प्रोभाइड गर्न सक्नु पर्यो, एक कुरा। दोस्रो कुरा, जुन इन्डियामा खुकुलो भइराखेको छ, लकडाउन अघि ट्रेनहरू पनि बोर्डरहरूतिर आउनेवाला छ भनेर बिहारमा सुनिराखेको। यदि नेपाली त्यस हिसाबले आउँछ भने उहाँहरूलाई क्वारेन्टाइनमा राखौँ, उहाँहरूलाई एक्सप्लेन गरौँ उहाँको आवश्यकता छ क्वारेन्टाइनमा बस्न, त्यसपछि ग्रेजुअली उहाँहरूलाई उहाँको आफ्नो डेस्टिनेसनमा जानलाई मद्दत गर्नुपर्दा त्यो ठिक छ। यस हिसाबले हामीले गर्यो भने र अर्को फेसिलिटिजहरू भनेको चाहिँ कुनै एउटा मात्रै हस्पिटलमा, अहिले नारायणी हस्पिटलमा मात्रै यो सबै कोभिडहरूलाई राख्ने सम्भव छैन। हामी 100 जना क्रस गर्न साथै यस्तै किसिमको एउटा बल्क आउने, कता पठाउने भन्ने किसिमको अवस्था हुन्छ। त्यो अवस्था आएको बेलामा तयारी गर्नु र अहिले हामीसँग 2-4 दिन समय भएको बेलामा तयारी गर्नु धेरै फरक पर्छ। त्यसकारण मेरो विचारले प्रादेशिक सरकारले भयो, लोकल गभर्मेन्टले भयो, हुन त कुरा भइराखेको छ। यो कुरा हामीले 2-3 महिना अगाडिदेखि नै गरिराखेका थियौँ यहाँ विभिन्न ठाउँहरूमा, तर कार्यान्वयन कहीँ पनि हुन सकेन। अब यो अवस्था छ। भोलि भन्नुहोस् न, अहिले 70वटा करिब बिरामी नगइराखेको छ, भोलि 50 जना बिरामी अर्को थपियो भने त्यसलाई कहाँ राख्ने, त्यो धेरै ठुलो समस्या आउँछ। त्यसकारण आजको समयलाई म यो सम्बन्धित निकायहरूसँग अनुरोध गर्न चाहन्छु कि यसलाई खेर नफालौँ, कुनै एउटा अल्टरनेट तयार पारौँ। हामीहरूले एकदम युद्ध स्तरमा काम गरेर 25-50 जनालाई राख्न सक्ने त्यो अवस्था बनाऊ कि नारायणी हस्पिटल फुल हुनासाथ हामीहरूले त्यसमा अरू रहेको अन्य बिरामीहरूलाई अरू ठाउँमा पठाउन सकौँ। त्यसपछि त्यसको पनि हामीहरूले अल्टरनेट हेर्नुपर्छ। जबसम्म कोरोनाको यो गति रहन्छ हामीहरूले त अल्टरनेट खोज्दै जानुपर्छ। डाक्टर साहब, हामी कार्यक्रमको उत्तरार्धतिर पनि छौँ। अब हामीले कार्यक्रम निर्धारित, हाम्रो कार्यक्रमको समय सकिन पनि लाग्दैछ। अब बुदागत रूपमा भन्नुपर्दा नियन्त्रणमा आउनको लागि त केही समय त अवश्य पनि लाग्ने नै देखियो, तर पनि हामीले यो कुरा अवलम्बन गर्न सक्ने हो भने चाहिँ यसलाई नियन्त्रणमा राख्न सकिन्छ भन्ने केही चिकित्सकतर्फको केही भाषाहरू छ भने त्यो पनि गरौँ र नागरिकले यो काम गर्न सक्ने हो भने चाहिँ नियन्त्रणमा लिन सकिन्छ भन्ने कुरा केही छ भने यसलाई टुङ्ग्याएर तपाईँको अन्त्यमा केही भन्नु छ भने त्यसलाई पनि टुङ्ग्याएर सकौँ। होइन, यो अघिदेखि नै मैले पनि रिपिटेडली भनिराखेको छु र मिडियाहरूमा पनि आइराखेको छ। अघि लकडाउनको नियम पालन गरौँ, सोसल डिस्टेन्सिङ मेन्टेन गरौँ, फ्रिक्वेन्ट ह्यान्ड वासिङ, अघि पौष्टिक खानेकुराहरू खाने, यो सबै चिजहरू हो। यदि यसरी गऱ्यो भने हामीहरू बाँच्न सक्छौँ, यसबाट बच्न सक्छौँ। अब नियन्त्रण, यो रोगलाई नियन्त्रण गर्ने भनेको त भ्याक्सिनेसन हो। सायद अब केही महिनामा त्यो आउँछ होला र त्यसकारण अहिलेको अवस्थामा त हामीहरूले पुर्ने र यो नियमहरू पालन नगर्नु बाहेक त अर्को कुनै हामीसँग उपाय नै छैन। हस्, व्यस्त समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। हस्, दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो नारायणी अस्पतालका HOD वीरेन्द्र प्रधान।
कोरोना भाइरसले निम्त्याएको कहर भय तीव्र रूपमा नेपालमा वृद्धि भइरहेको छ। प्रदेश 2 मा अहिलेसम्म 71 जना कोरोना संक्रमित भएसँगै मैले अघि पनि भनिसकेँ, अहिले प्रदेश नम्बर 2 हट जोन अर्थात् हट स्पोटको रूपमा अगाडि बढिरहेको छ कोरोना भाइरसको सङ्क्रमणको कारण। सबैभन्दा बढी अहिले प्रदेश नम्बर 2 मा कोरोना संक्रमित रहनुभएको छ। त्यस पश्चात अन्य प्रदेशहरूमा प्रदेश नम्बर 5 हुँदै प्रदेश नम्बर 1 मा यो सङ्क्रमण सबैभन्दा उच्च रहेको छ। यसले नेपालमा पनि एक प्रकारको त्रासदी उत्पन्न गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउनलाई कडाई नगर्ने हो भने स्थिति थप गम्भीर हुन सक्ने भन्दै उहाँले त्यो कुरा पनि सुझाउनु भएको छ। अब लकडाउनलाई थप कडाई गर्ने भन्ने विषयमा पनि छलफल जारी रहेको कुरा जानकारी गराउन चाहन्छु। केही दिन यतादेखि सरकारले अर्थतन्त्रमा भारी गिरावट आउन सक्ने आंकलन गर्दै सङ्क्रमण नदेखिएको स्थानमा लकडाउनलाई केही खुकुलो पार्नुपर्छ भन्ने कुराहरू चाहिँ अगाडि रणनीतिको मार्फत अगाडि ल्याउन खोज्दै गर्दा यतिको मात्रामा कोरोना सङ्क्रमित देखिसकेपछि अब भने बेलैमा सोच्नुपर्ने आवश्यक रहेको छ। यता प्रदेश 2 को कुरा गर्ने हो भने डाक्टर साहबले भने जस्तै अब प्रदेश नम्बर 2 सरकार अझ बढी चलायमान नहुने हो भने अझ बढी खतरा हुन सक्ने सम्भावना रहेको बताउनु भएको छ। गैर जिम्मेवारपूर्ण काम भन्ने शब्द प्रयोग गर्न पनि कुनै त्यस्तो आपत्ति नहुने कुरा उहाँले गर्नुभएको छ, किनभने प्रदेश 2 सरकार त्यो हिसाबमा चलायमान नभएको कुरा उहाँले जानकारी गराउनुभएको छ। जनता आफै सुसूचित छन्, तर सरकारले अझै पनि आफ्नो काम ठिकसँग नगरेको कुरा बताउनु भएको छ। यो कारणले हेर्ने हो भने हामी आफै पनि सुसूचित रहनु आवश्यक छ। हामी आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कोरोना भाइरसको तीव्र सङ्क्रमण भारतमा यो वृद्धि भएसँगै नेपालमा अझ बढी प्रभाव पर्ने देखिन्छ। भारतमा मृत्यु हुनेको सङ्ख्या तीव्र रूपमा बढिरहेको छ। 2310 जनाभन्दा बढीको मृत्यु भइसकेपछि यसले अझ बढी प्रभाव पार्ने देखिन्छ। भारतका केही स्थानमा रेल लगायत अति आवश्यक कुराहरूको खुकुलो भएसँगै अझ बढी नेपालीहरू वा भारतीयहरू पनि नेपाल सुरक्षित छ भन्दै आउने क्रमले गर्दा पनि कोरोना सङ्क्रमण हुन सक्ने खतरा रहेको छ। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल नआऊ भन्दा पनि उहाँहरूलाई ल्याउने व्यवस्था मिलाई यथोचित क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउनको लागि सरकारले अविलम्बन प्रयास गर्नुपर्ने देखिन्छ। हस्, ब्याटल अगेन्स्ट कोभिड-19 को यो विशेष कार्यक्रम आज यहीँ सकिन्छ। भोलि अन्य अतिथिका साथ फेरि पनि कोभिड-19 को विषयमा सुसूचित गर्न आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।